हेलो साथीहरू, गुड मर्निङ। र मेरो गुड मर्निङ चाहिँ हुँदैछ आज झाडुसँग। र म चाहिँ अहिले किचन झाडु गर्दैछु। हेर्नुहोस् है, र यस्तो चाहिँ छ किचन। अहिले आमाको घर बनिँदैछ भनेर चाहिँ किचनको चाहिँ अहिले यो हो। ब्याड कमेन्ट नगर्नु होला, ब्याकग्राउन्ड यस्तो छ भनेर। साथीहरू सबैलाई थाहै छ त्यही हो भनेर हो। म चाहिँ अहिले यहाँ झाडु मार्दैछु किचन। र नास्ता चाहिँ गरेको छुइनँ। तपाईँहरूको नास्ता भयो कि भएन साथीहरू कमेन्ट गर्नुहोस् ल। आजको सन्डे चाहिँ यस्तै हो। र मैले चाहिँ किचनमै 2-3वटा रिल्स पनि सुट गरिसकेँ। सुट गरेर चाहिँ बादमा म कमेडी रिल्सहरू हाल्छु, हेर्नुहोस् ल। मैले चाहिँ बनाएँ अहिले नास्तामा चाहिँ चानाको सब्जी, आउनु देखाउँछु। यो चाहिँ हो अहिलेको ब्रेकफास्टमा चानाको सब्जी। साथीहरू अहिले चाहिँ 10 बज्नु आँटिसक्यो। मेरो नास्ता भएको छ। हाम्रो चाहिँ के भन्नु, अब हाम्रै होइन, नानीको चाहिँ भइसक्यो। छोरी मान्छे भएपछि चाहिँ नि साथीहरू घरको काम, झाडु झम्टा, खाना बनाउनु सबै कुरो गर्नुपर्ने रहेछ। बिहा गर्नुभन्दा अगाडि, बिहा गरिसकेर पनि त्यही भन्छ। सबै काम बिहा गर्नुभन्दा अगाडि नै सबै काम सिकेर गएको चाहिँ जानुपर्ने रहेछ हो। त्यहाँदेखि दुःख पाउँदैन सबै काम सिकेको छ भने, होइन साथीहरू। आइसक्रिमको डब्बा लिएर हेर्नु न के गरिँदैछ। छिछि, मेरो नानी चाहिँ हेर्नु यहाँ स्कुल छुट्टी छ भने चाहिँ यस्तो हुन्छ नि फेरि यसको हालत। खै त्यसको माथिको खै ढक्कन खै, ढक्कन खै, कसले दियो आइसक्रिम? मम्मी। हेर्नुहोस् है साथीहरू, मेरो चाहिँ नानीको स्कुलको छुट्टी छ भने चाहिँ यस्तो हुन्छ। स्कुलै छ भने ठिक छ नानी, स्कुलै जानु ल। स्कुलै गयो भने ठिक्क छ। म चाहिँ नास्ता गर्दैछु, दही, चानाको सब्जी, अन्त रोटी चाहिँ हो मेरो आजको बिहानको नास्ता। को मनपर्छ दही रोटी भन्नुहोस्। मेरो चाहिँ फेभरेट हो। चानाको सब्जी जति नै खाए पनि अमन चाहिँ हुँदैन क्या, पुरा मनपर्छ। अन्त दही खट्टा चाहिँ नहोस् दही, बाँकी बात गरम पनि छ प्लस दही पेटको लागि राम्रो। 10 बजी चाहिँ आज नास्ता हुँदैछ हेर्नु साथीहरू। छैन आज सन्डे भनेर ढिलो भइसक्यो। भिडियो कलमा बात गर्दैछ राखेको अरे। बाई बाई साथीहरू, बादमा बात गरौँला है।